कविता भनेको के हो? साहित्यको पुरानो विधा मानिने कविता भाषाको लयात्मक अभिव्यक्ति हो, जसको अर्थ हुन्छ कवि कर्म। कविको मनमा स्वतस्फूर्त रूपमा उब्जेका भावनालाई लयमा प्रस्तुत गरिएको गद्यात्मक वा पद्यात्मक रचना नै कविता हो। भाषागत सिप विकासका क्रममा मनमा उत्पन्न उद्वेगलाई लयात्मकताका साथ उजागर गर्न कविता रचना गरिन्छ। कविता के हो भन्ने बारेमा थप प्रश्न पार्नका लागि केही प्रख्यात नेपाली कविहरूको परिभाषालाई यहाँ उल्लेख गरिएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा। मिठो कविताको बोली चराको बोली झैँ लाग्दछ। निष्प्रयत्न कविताको लयदार मिठास र मोहनीले हृदयलाई इन्द्रणीले पक्रेर लगे झैँ लाग्दछ। राष्ट्रकवि माधवप्रसाद घिमिरे। शब्द र सङ्गीत, अर्थ र अभिप्रायमा तदाकार भएर जो अनौठो अनुभूति हुन्छ त्यही नै कविता हो। कविताका तत्त्व। कविता बन्न वा बनाउनका लागि आवश्यक अर्थात् नभई नहुने कुराहरूलाई यसका तत्त्व भनिन्छ। कविताका तत्त्व: भाव वा विचार, शीर्षक, लयात्मकता, भाषा शैली, दृष्टिबिन्दु। कविताको पहिलो तत्त्व हो भाव वा विचार। कुनै पनि कविता रचना गर्दा त्यस कवितामा पढेर या सुनेर बुझ्नुपर्ने कुरा हुन्छ। भन्नुको अर्थ पाठक श्रोतालाई केही न केही कुरा बताउनको लागि कविता रचना गरिन्छ, त्यो नै भाव हो। कविताको दोस्रो तत्त्वका रूपमा यसको शीर्षकलाई लिइन्छ। शीर्षक बिना कुनै पनि रचना अपुरो भए जस्तै कविता पनि यसबाट अछुतो रहन सक्दैन। त्यसैले यो कविताको तत्त्व ठहरिएको हो। त्यसैगरी कविताको तेस्रो नभई नहुने तत्त्व भनेको यसमा हुने लयात्मकता हो। लयात्मकता भनेको कवितामा पाइने लय हो। कविताको यसै तत्त्वले यसलाई अन्य विधाभन्दा पृथक तुल्याउँछ। कविता रचनाका लागि आवश्यक पर्ने अर्को महत्त्वपूर्ण तत्त्व भनेको भाषा शैली हो। भाषा भाव वा विचार आदान प्रदानको माध्यम हो भने शैली सो भाव अभिव्यक्त गर्ने प्रकार हो। सरल वा जटिल कस्तो प्रकारको भाषाको शैली प्रयोग गर्ने हो सो कविको विशेषतामा भर पर्छ। अर्को अन्तिम कविताको तत्त्व भनेको दृष्टिबिन्दु हो। दृष्टिबिन्दुलाई साहित्यिक रचनाको अभिव्यक्तिको प्रक्रिया मानिन्छ। प्रथम वा तृतीय पुरुषमध्ये कुनै एउटा पुरुष प्रयोग गरी कृति रचना गरिन्छ। यसमा म, हामी, ऊ, उनी जस्ता सर्वनाम शब्द प्रयोग गरिन्छ। कविताका प्रकार। लयका आधारमा कविता दुई प्रकारका हुन्छन्, ती हुन् पद्य, गद्य। पद्य कविता छन्दको नियममा बाँधेर रचिएका कविता पद्य कविता हुन्छन्। यस्ता कवितामा अनुप्रास मिलाइन्छ भने वर्णको गणना गरेर एवं मात्रा मिलाएर पनि कविता रचना गरिन्छ। छन्दको निश्चित घेराभित्र रहेर यस्ता कवितामा कविले आफ्ना भावनालाई उन्ने काम गर्छन्। उदाहरण: नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार। कवि सिद्धिचरण श्रेष्ठ, मन्दाक्रान्ता छन्द। गद्य कविता छन्दको नियममा नरहेर स्वच्छन्द रूपमा रचिएका कवितालाई गद्य कविता भनिन्छ। यस्ता कवितामा छन्दको नियम हुँदैन, त्यसैले यस्ता कवितालाई मुक्त छन्दका कविता पनि भनिन्छ। छन्द नभए पनि यस्ता कवितामा आन्तरिक लय भने हुन्छ। वर्तमान समयका युवा पुस्तामा यस किसिमको कविता रचनाले व्यापकता पाएको देखिन्छ। गद्य शैलीका यस्ता कवितामा कविले स्वतन्त्र रूपमा आफ्ना विचार व्यक्त गर्न सक्छन्।
उदाहरण: हातहरू चल्दैछन्, चल्नुपर्छ अझै, माटो बोकेर मुठीहरूमा। मनहरू जाग्दैछन्, जाग्नुपर्छ अझै, विश्वास भिरेर आँखाहरूमा। कवि जीवनाथ धमला।